कहिले यही बाटोमा खुट्टा राख्ने ठाउँ हुन्थेन, कहिले यही बाटोमा गाडीको चाप हुन्थ्यो। यही बाटो यही पुल सानो पर्थ्यो गाडीहरू पास हुन, आज सब सुनसान छ यहाँ। नमस्कार, म दीपक पाण्डे। अहिले हामी COVID-19 कोरोनाको महामारीले सताएर आआफ्नो घरमा बस्न बाध्य भएका छौँ। संसारभरि कोरोना भाइरसले आतंक मच्चाएको समयमा हामी सबै मिलेर यसको सामना गर्नुपर्दछ। आज संसारभरिका लगभग 60% देश लकडाउनको स्थितिमा छन्। आदेश: घरबाट बाहिर ननिस्कने, अत्यावश्यक काम परे मात्र घरबाट बाहिर निस्कने, सामाजिक दूरी कायम गर्ने। यही क्रममा हाम्रो देश नेपालमा पनि नागरिकले यसको पालन गरी आआफ्नो घरमा बसिरहेका छन्। हर सहर गाउँठाउँ सब बिरानो सुनसान छ। यही क्रममा ठूला सहरबाट आफ्नो गाउँ घर फर्कनेको पहिरो बाटोमा देखिएको छ। सहरमा मजदुरी गरी खाने व्यक्तिहरू खर्च पुर्याउन नसकेर सहरका ठूला सपनाको महल त्यागेर पैदल भए नि आफ्नो परिवारसँग भेट्ने आशाको झोलाबोकी हिँडिरहेको देखिन्छ। न त उनीहरूलाई दूरीसँग मतलब छ, न त गर्मी, न त वर्षासँग कुनै सरोकार छ, न त भोकसँग मतलब छ। यति चाहना छ कि आफ्नो घर भोकले सहरमा मर्नुभन्दा आफ्नै घर गएर परिवारसँग मर्नु बेस भन्दै कति आफ्नो लक्ष्यतर्फ अगाडि जानुहुन्छ। अनि अब कतिजना हुन्छ तपाईँहरू? 15 हुनुहुन्छ। अब गाडी पाइएन भने के गर्नुहुन्छ त? कति टाइम लाग्ला, कति टाइमसम्म पुग्नुहुन्छ होला, कति दिन लाग्छ? अनि खाने व्यवस्थाहरू लिएर हिँड्नु भएको छ झोलामा केही? ए, बाटोमा सहयोग पाइराख्नुहुन्छ ठाउँ ठाउँमा? ए, अनि देखेँ बाटोमा मानवता र सहयोगीहरूको ताती। रूपन्देहीको घोडा नजिक गौशालामा यात्रुहरूलाई खाना खुवाएको, बाटोमा ठाउँ ठाउँमा पानी, नास्ता, कतै खुट्टामा जुत्ता लगाउने कार्यक्रम, कतै गाडीमा चढाएर घर पठाउने कार्यक्रम देखेँ। भाडा मागेको ठिकै छ, तिमीले कति भाडा माग्यो? हजार हजार रुपियाँ देपरमा लान्छु न लानु भन्नु होइन, ठिक छ। तपाईँले एउटा होइन, फ्रीमा पनि लिएर गर्छन्, अरूले पनि लछन् होइन, ठिक छ। होइन, उनीहरूसँग अब मिलाएर लिने कुरो तिमीले लिन मिल्छ होइन, धेरै चाहिँ लिनु हुँदैन, तिम्रो तेल खर्च छ, सबै छ होइन, ओ नभन्नु तिमीले। तपाईँसँग कति पैसा मागेको थियो? 1000 रुपियाँ। कहाँदेखि कहाँसम्मको? यहाँदेखि बर्दिया पुगेको 1000 रुपियाँ मागेको थियो। भन, यो बर्दिया जान्छ अरे यो गाडी? हजुर, कतिजना हुनुहुन्छ यहाँ टोटल लगभग? हजुर, सँगै आउनुको सबै? कहाँदेखि आउनुभयो? काठमाडौँदेखि आइपुग्नु भयो? कति दिन लाग्यो यहाँसम्म पुग्दा? अनि काठमाडौँ छोडेर कहाँ हिँड्नुको त फेरि अहिले घर यस्तो अवस्थामा के गर्दैछ सर? अब त्यहाँ बसेको यतिका दिन बसिरहेको छौँ, राहत दिन्छ भनेर बसेको, अब त्यहाँको के भन्छ नगरपालिकाले के भन्छ मेयरलाई फोन गरेको, अनि मेयरले पनि त्यहाँलाई फोन गरेको, उताको अवस्था पनि त्यस्तै थियो, बनाइरहेको थियो होइन सर, अनि मेयरसँग साउसँग पनि सुरु गरेको, अनि साउले पनि अब के गर्ने भनेर अनि ड्राइभरले त भनेको छ मैले पैसा मागेको होइन भनेको थियो होइन, अनि तपाईँसँग पैसा मागेको रहेछ,
हजार हजार रुपियाँ होइन, पैसा मागेको ठिकै छ तर हजार रुपियाँ अलि अब मिलाएर दिएको भए भन्दा पनि राम्रो हुन्थ्यो होला। तपाईँले पनि हजार हजार रुपियाँ ल्याउनु भएको छ कि ल्याउनु भएको छैन हामीलाई थाहा छैन कसैलाई, होइन ठिकै छ, अब राम्ररी जानु होला अनि केयर गर्नु सबै, यसै नजिक बस्दा झन् तपाईँको चाहिँ रोग सर्ने चाहिँ सम्भावना धेरै छ होइन। गाडीभित्र यसरी दुःख पाउँदै हाम्रो नेपालका नागरिक हेर्नुहोस् दुःख पाएर हिँडिरहेका छन्। काठमाडौँबाट यो यात्रा 5 दिनको यात्रा तय गरेर यहाँसम्म आइसके, यहाँ आएर पनि भाडा मागेछन् मान्छेहरूले। र यो गाडीवालासँग झगडा गरेर उहाँहरूले यी सबै यात्रीहरूलाई गाडीमा बसालिदिनु भयो। हामी अहिले बुटोलको महानगरपालिका वार्ड नम्बर 12 नयाँ गाउँमा अवस्थित छौँ र यो लकडाउनको कारणले गर्दाखेरि विभिन्न स्थानमा नेपालका ठाउँहरूमा मजदुरी गरेर बसेका मानिसहरू जो त्यो ठाउँमा खान नपाएर बस्न नसकेर हिँड्नु परेको छ आफ्नो ठाउँ आफ्नो घरको लागि, ती हिँडेका बटुवाहरूलाई हामीले चाहिँ यहाँका स्थानीय सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मिलेर यहीँ वार्ड नम्बर 12 केही मानिसहरू सबै मिलेर चाहिँ केही सहयोग गर्न सकिन्छ कि भनेर बिहानको खाजा र दिउँसोमा केही नास्ता पानीहरू चाहिँ व्यवस्था गरेको छ। हामी सम्पूर्णलाई चाहिँ अपिल पनि गर्न चाहन्छौँ, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ अब यो लकडाउनको कारणले गर्दाखेरि घरबाट बाहिर निस्कनु पनि सक्नु भएको छैन, तर पनि जे जस्तो अवस्था छ सक्दो सहयोग तपाईँहरूले पनि गरिदिनु जम्मिन राखिदिनु यति आउनुभएको हजुर सिन्धुलीदेखि हजुर। अनि कति दिन भयो हिँडेको हजुर? एक हप्ता भयो। एक हप्ता हिँडेको भयो है? अनि यहाँसम्म कति दिन भयो पुगेको? एक हप्ता। अनि ठाउँ ठाउँमा खाना खुवाउने पनि कार्यक्रम भइरहेछ हजुरले चाहिँ भन्नु, आफ्नो जस्तै नेपालमा नेपालीहरूले सहयोग गरेको कुरामा केही भन्न चाहनुहुन्छ? रोल्पा। अनि कति टाइम लाग्ला रोल्पा पुग्दा? अब लाग्छ होला नि सर, अब दुई ढाई दिन जति लाग्छ होला। अझै अझै गाडी पाएँ भने चाहिँ अब भन्न सक्दैन, गाडी पाएँ गाह्रो हुन्छ। 4 नम्बर चोकमा छौँ, 4 नम्बर चोकमा अवस्था देख्नु भएको छ तपाईँले, यहाँ थुप्रै मान्छेहरू आफ्नो गाउँघर छोडेर आफ्नो आफ्नो काम गर्ने ठाउँमा काम गर्ने ठाउँलाई छोडेर आफ्नो घरमा कसरी कहिले पुग्ने भन्ने एउटा आशले हिँडिरहेका छन्। अनि यिनी युवाहरूलाई हेर्नुहोस्, यो युवा के युवाले यो आफ्नो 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 गाउँघर छोड्न मन छ होला, बाध्यताले यो घर छोडेर हिँड्नु भएको छ, तर आज चाहिँ यहाँ चाउचाउ नमकिन खाएर चाहिँ अब घर पुग्ने एउटा आशले हिँड्नु भएको छ। अब यस्तै अब धेरै थुप्रै हाम्रा युवाहरू हुनुहुन्छ जसले आफ्नो गाउँघर छोडेर आफ्नो गाउँघर छोडेर सहरमा गएर पैसा कमाउने एउटा आशले हिँड्नु भएको थियो, तर अहिले चाहिँ यसरी हिँड्दा हिँड्दा अहिले चाहिँ यहाँ 4 नम्बर चोकमा पुग्नु भएको छ। अब 2-2.5 दिन 3 दिन जति लाग्छ गरे उहाँको आफ्नो गन्तव्य स्थानमा पुग्नको लागि। सानो बच्चाको अवस्था हेर्नुहोस्, सानो बच्चा पनि आफ्नो घर जाने भनेर यो झोला बोकेर यो आमाले यो बच्चालाई आफ्नोसँग लिएर हिँडिराख्नु भएको छ। कहाँदेखि आउनुभयो दिदी? कहाँदेखि आउनुभयो? चितवनदेखि आउनुभयो। कहाँ पुग्ने हजुर? कतिसम्म भयो हजुरलाई हिँडेको? आज 2 बजे हिँड्नुभएको? बिचमा गाडी पाइयो? ए ल, बिचमा गाडी पाइयो, आज 2 बजे हिँड्नुभएको रहेछ, अहिलेसम्म यहाँ पुग्नु भएको छ। यहाँ कतिपय साथीहरूले 4 नम्बर चोकमा यसरी यो काँक्रा गाजर मुला आफ्नो तर्फबाट सहयोग गरेर जुन यात्रुहरू आफ्नो गाउँघरमा जान खोज्नु भएको छ उहाँलाई सहयोग गरिराख्नु भएको छ, खुवाउनु भएको छ पैसा नलिकन। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि नेपाली हुनुमा गर्व यसै यही कुरामा लाग्छ कि हामीहरूले चाहिँ यस्तै कुराहरू देख्दाखेरि गर्व लाग्छ कि नेपालीले नेपालीलाई सहयोग गरिरहेको छ। आज अब यो 4 नम्बर चोकमा हामी छौँ। कतिपय ठाउँमा राजनीति हस्तक्षेप भएर आरोप प्रत्यारोप पनि देखे, अनि देखे प्रहरीलाई जनताको सेवामा दिनरात खटिएर कार्य गरिरहेको। त्यही क्रममा एउटा ट्रकवाला भाइले काठमाडौँ नारायणघाट र हेटौँडाबाट आइरहेका यात्रुहरूलाई निशुल्क ट्रकको पछाडि
आफू पुग्ने ठाउँ भएर वा तर उसले बुटवल हुँदै सालझण्डीबाट पनि अगाडि प्रहरीको सहयोगमा 60-70 जना यात्रुलाई कोठी खोला रूपन्देही र कपिलवस्तुको सिमानामा छाडेर फर्कियो। यही क्रममा अर्को ड्राइभर यस्तो भेटे जसले दाङ पुग्ने यात्रुहरूलाई 5-6 दिन यात्रा गरी आएका बर्दघाट पुगेर 35 जना यात्रुलाई 500 रुपियाँ लिन्छु भनी ट्रकमा बसाले। मुर्गिया पुगेपछि झारेर 1000 रुपियाँ दिने भए अगाडि लान्छु नत्र यहीँ झर्नुहोस् भनेर भन्यो। म पछि पछि थिएँ, मनले मानेन। रोकेर ट्रक ड्राइभरलाई सम्झाइ बुझाइ गरी प्रहरीले पनि त्यही नजिकै समाजका केही व्यक्तित्वहरूको सहयोगमा गाडीमा चढाएर छोड्ने कुरामा सहमति गराइयो। अनि नास्ता खुवाउने कार्यक्रमहरू चलिरहेको छ, कतै पानी, कतै नास्ता, कतै चाउचाउ। केही बेर सम्झाएपछि 500 रुपियाँ माने ड्राइभरले मान्यो। मानवता भनेको छैन, पक्कै पनि गाउँघरको आफ्नो घरको याद आएर दुःख सुख गरम भन्दा बाहिर हिँडेको मान्छेले फेरि फर्केर घर जान मन लागेर हिँड्नु भएको होला। हजुर, कहाँदेखि आउनुभएको? हजुर, हामी दार्जिलिङदेखि। कति भयो हिँडेको दार्जिलिङबाट? हिजो हिँड्यामा। अनि छिट्टै आउनुभएछ त 4 नम्बर चोकमा। ए, कति पैसा लियो? 600 रुपियाँ सहयोग गरेछ, त्यसलाई सहयोग भन्नुपर्छ। किन 100 रुपियाँ तपाईँ यहाँ आउनु सक्नुहुन्न त? कहाँ पुग्ने हजुर? बाटामा हिँड्दै गर्दा अब खाने व्यवस्था यताउता सबै गर्दै पठाउनु भयो र यहाँबाट पनि अब गइरहनु भएको छिर्दै अब पठाइरहनु भएको अझै खानेकुरो अब खानुभएको होइन भनेर सोद्धै खुवाउँदै गर्नु भएको र भुजा खाएर आफूलाई आफ्नो पेट भर्दै हिँडिराख्नु भएको छ। कहाँदेखि आउनुभयो दाजी? हामी दोलखाबाट। दोलखाबाट हेर्नु त, दोलखाबाट हाम्रो 4 नम्बर चोक, कपिलवस्तु 4 नम्बर चोकमा अहिले छौँ हामी। दोलखाबाट आएको हाम्रो एकजना साथी हुनुहुन्छ। हजुरको नाम के? नाम मेरो माइक्रम थारू। माइक्रम थारू, हजुर। अनि कहाँ पुग्ने हजुर? हामी बर्दिया, बर्दिया, बर्दिया दाङको बर्दियामा पुग्नुहुन्छ। त्यहाँ पुग्नुहुन्छ भने कहिले पुग्नुहुन्छ अब तपाईँ? हिँड्दै जानुभयो भने? हिँड्दै जानु भने 4-5 दिन लाग्छ। अनि हजुर कहिले हिँड्नुभएको आफ्नो ठाउँबाट? हामीहरू उहाँबाट त हिँडेको 4-5 दिन भयो। हिँड्दै आउनुभयो? हिँड्दै आयौँ, अब 1-1.5 घन्टा मात्रै गाडी मिल्यो, हिँड्दै आयौँ। मैले एउटा अर्को चाहिँ ग्रुप देखिरहेको छु, एउटा ग्रुप अलग बनाऊ उतातिर। यहाँ सबै हुनुहुन्छ, अनि यहाँ नास्ताको व्यवस्था गरिएको छ। यहाँ सबै चाहिँ हजुर कहाँ पुग्ने हजुर? बर्दिया। धेरै जसो बर्दिया रजापुरका हुनुहुन्छ हजुर। कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभयो दिदी? नारायणघाटबाट। कति दिन भयो नारायणघाटबाट हिँडेको? हिजो। अनि बिचमा गाडीहरू पाइयो केही? नयाँ गाउँमा पाइयो होइन? ए ल ल, ठिक छ। पैसा लियो कि नै त्यसले? पैसा लिएन, फेरि मैले ल्याइदियो ट्रकले। ल ल, के खाने? गाजर ल। गाउँघरमा राहत बाँड्ने काम पनि चलिरहेको रहेछ। त्यहाँ पनि आफ्नै पार्टी, आफ्नै मान्छे विशेषलाई राहत दिने प्रवृत्तिले मनमा कटक्क खायो। कतै कतै देखेँ मैले निष्पक्ष भई राहत बाँडेको पनि। म सम्पूर्ण जनप्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु, जसलाई बढी आवश्यकता छ, जसलाई खाँचो छ, त्यसलाई राहत अवश्य पुर्याइदिनुहोला।
व्यर्थको हल्लाको पछि नलाग्नुहोला, आधिकारिक समाचारकै विश्वास गर्नुहोला। पीडा सबैलाई छ, सबै मर्कामा छन्। यो बेला सबै मिलेर सहयोगी भएर काम गर्ने बेला हो। धन्यवाद।